सवाल रहेको छ, योग ध्यान साधनाका ज्ञान गुरुकुल संस्थाबाट लिने कि व्यावसायिक संस्थाबाट? हरिओम, धन्यवाद। वर्तमान समयमा धेरै साधकहरू तथा इच्छुक व्यक्तिहरूलाई यस बारेमा अलमल रहेको देखिन्छ, किनकि अहिले धेरै प्रकारका योग साधना सिकाउने संस्थाहरू खुलेका भएर कस्तो संस्थामा जाने, कस्तो संस्थाबाट कस्तो ज्ञान पाइन्छ, आफ्नो उद्देश्य के हो, यस बारेमा अलिकति अलमल भएको देखिन्छ। यस बारेमा मैले जानेका केही कुरा म भन्छु है। योग ध्यान साधनाका ज्ञान गुरुकुलबाट लिने कि व्यावसायिक संस्थाबाट भन्ने सन्दर्भलाई गहिराइमा बुझ्न सर्वप्रथम योग ध्यान साधना सिकाउने गुरुकुल र व्यावसायिक संस्थाको बीचको फरक बुझ्नु अत्यावश्यक हुन्छ। हामीले सद्गुरु तथा सिद्ध योग गुरुहरूद्वारा सञ्चालित योग ध्यानका सैद्धान्तिक विषयहरूको गहन अध्ययन र व्यावहारिक ज्ञान विज्ञानलाई दैनिक जीवनमा निष्ठापूर्वक प्रयोगात्मक अभ्यास गर्ने तथा गराउने र मनुष्यको जीवनमा सांसारिक विकासका साथसाथै पारमार्थिक तथा आध्यात्मिक विकास गराउने शुद्ध आध्यात्मिक उद्देश्य भएका आध्यात्मिक तथा सामाजिक सेवा प्रदान गर्ने गैर नाफामूलक आध्यात्मिक, धार्मिक तथा सामाजिक संस्थाहरू गुरुकुलहरूको श्रेणीमा पर्दछन् भने अनुभवी योग ध्यान प्रशिक्षकहरूद्वारा सञ्चालित मनुष्यको जीवनमा बाहिरी तथा सांसारिक जीवनको विकासका लागि हासिल गरिने योग ध्यानका सामान्य सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानहरूको सामान्य अध्ययन तथा अनुसरण गर्ने र गराउने यो सेवा प्रदान गरे बापत धन तथा नाफा कमाउने उद्देश्य भएका योग ध्यानका संस्थाहरू व्यावसायिक योग ध्यान संस्थाहरूको श्रेणीमा पर्दछन्। हामीले यो फरक छुट्याउँ पहिला। यसकारण योग ध्यान साधनाको ज्ञान गुरुकुलबाट लिने कि व्यावसायिक संस्थाबाट लिने भन्ने कुरा सेवाग्राही स्वयंको जीवनको मूल उद्देश्यमा निर्भर गर्दछ। जीवनको अर्थात् योग ध्यान साधना लिनुको उद्देश्य के हो भन्ने कुरामा निर्भर गर्दछ। सांसारिक जीवनको विकास गर्नका लागि हो कि पारमार्थिक जीवनको विकास गर्नका लागि या दुवै उद्देश्य पूरा गर्नका लागि योग ध्यान साधना लिन खोजेको हो, त्यसमा आफू पहिला स्पष्ट बनौँ है। हामी जो व्यक्ति आफ्नो जीवनमा सांसारिक तथा बाहिरी जीवनका विषयहरू स्वास्थ्य, अध्ययन, पेशा, व्यवसाय, धन सम्पत्ति, समृद्धि, सम्बन्ध, भोगको जीवनबाट क्षणिक सुख, खुसी, शान्ति, आनन्द आदि क्षेत्रहरूको व्यवस्थापन र विकास गर्न तथा बाहिरी उपलब्धिहरू हासिल गर्न चाहन्छ, उसले योग साधना सिकाउने गुरुकुल तथा व्यावसायिक संस्था दुवै ठाउँबाट योग ध्यानको सैद्धान्तिक तथा व्यावहारिक ज्ञान लिन सक्छ। अझ सांसारिक जीवनको उद्देश्य हो भने त व्यावसायिक संस्थाहरूबाटै लिँदाखेरि पनि लगभग पर्याप्त हुन्छ। तर जो व्यक्ति आफ्नो जीवनमा बाहिरी तथा सांसारिक विकासका साथसाथ पारमार्थिक तथा आन्तरिक विकास तथा आत्मा अर्थात् चेतनाको विकास तथा जागरणलाई बढी प्राथमिकता दिन्छ र आत्मा अर्थात् चेतनाको जागरण गरेर आफूमा आध्यात्मिकताको विकास, परमात्मा साक्षात्कार र निर्वाण तथा मोक्षमा उपलब्ध हुने चाहना राख्दछ, उसले अनिवार्य रूपमा सनातन अध्यात्मका मूलभूत सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानका वैज्ञानिक प्रक्रिया, विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यासमा आधारित रहेर साधना गर्ने तथा गराइने गुरुकुलहरूमा गएर सद्गुरु तथा सिद्ध योग गुरुहरूको सान्निध्यमा रहेर निष्ठापूर्वक आफ्नो दैनिकीमा योग ध्यान साधनाका प्रक्रिया, विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यासको माध्यमबाट सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञान हासिल गर्नु अपरिहार्य हुन्छ। किनकि सद्गुरु तथा सिद्ध गुरुको मार्गनिर्देशन बिना कहिल्यै पनि अध्यात्म दर्शनको वास्तविक पूर्ण ज्ञान हासिल गर्न र पारमार्थिक जीवनको विकासबाट निर्वाण तथा मोक्षमा उपलब्ध हुने प्रकारका ज्ञान विज्ञानहरू प्राप्त गर्न सकिँदैन। अनिवार्य रूपमा सद्गुरुले सिकाउनुपर्छ। सद्गुरु त्यो हो जो पारमार्थिक विषयमा आफूलाई त्यहाँसम्म पुर्याइसकेको छ अथवा परमात्मा साक्षात्कार गरिसकेको छ, ब्रह्मज्ञान, तत्त्वज्ञान, आत्मज्ञानमा ऊ उपलब्ध भइसकेको छ।
उनले आफ्ना अनुभवहरू सिकाएर साधकहरूलाई अथवा आफ्नो शिष्यहरूलाई यो मार्गबाट यसरी यो तरिकाले जानुपर्छ भनेर छोटो छोटो मार्ग निर्देशन राम्रोसँग सजिलोसँग दिन्छ। यसैले त्यसकारण पारमार्थिक जीवनको उद्देश्यका लागि गुरुकुल जानुपर्दछ। सामान्य जीवनको उद्देश्यका लागि सामान्य संस्थाहरू, व्यावसायिक संस्थाहरूमा पनि गएर योग ध्यानका ज्ञानहरू, विधिहरू, प्रक्रियाहरू सिक्न, लिन र लाभ लिन सकिन्छ। कलियुगका मनुष्यहरूका लागि सद्गुरु तथा सिद्ध गुरुहरूको आवश्यकता अझ बढिरहेको छ पारमार्थिक ज्ञान हासिल गर्नका लागि। किनकि सत्ययुग, त्रेतायुग, द्वापर युगमा जस्तो कलियुगका मनुष्यहरूमा धैर्यता, ज्ञान, बुद्धि, विवेक, सकारात्मकता, सत्यवादिता, अहिंसा, सेवा, प्रेम, कृतज्ञता, अहोभाव भावहरू यस्ता मनुष्यहरूमा यी मनुष्यहरूका प्राकृतिक गुण हुन्। तर अहिलेका मनुष्यहरूमा यो स्वभाव तथा यो प्राकृतिक गुण छैन, अभाव रहेको छ, कमी आएको छ। यसकारण उनीहरू सनातन अध्यात्म तथा धर्मका ज्ञान विज्ञानका विषयहरू राम्ररी बुझ्न सक्दैनन् र ज्ञानको मूल्य र महत्त्व राम्ररी नबुझेका कारण दैनिक जीवनमा यी ज्ञान विज्ञानहरूलाई चाहेर पनि अनुसरण गर्न सक्दैनन् तथा अनुसरण गर्न जान्दैनन्, चाहेर पनि जान्दैनन्। कलियुगका मनुष्यको प्राकृतिक गुण तथा नैसर्गिक स्वरूपहरू ज्ञान, ध्यान, शान्ति, प्रेम, सेवाका भावहरूमा व्यापक ह्रासोन्मुख परिवर्तन आएका कारण कलियुगमा सनातन अध्यात्म दर्शनका ज्ञान विज्ञानहरूको बुझाइमा हदैसम्म ह्रास आएको छ, विलुप्त हुने अवस्थामा आइपुगेको छ। यस्तो अवस्थामा कलियुगका मनुष्यहरूले सनातन अध्यात्मका ज्ञान विज्ञानका विषयहरू सहज र सरल ढङ्गले ग्रहण गरेर सन्तुलित, व्यवस्थित र सफलता उन्मुख हुने गरी आफ्नो सांसारिक र पारमार्थिक तथा आध्यात्मिक जीवनको विकास गर्न गुरुकुलबाट योग ध्यानका विषयहरूको ज्ञान लिनु उपयुक्त र प्रभावकारी हुन्छ। किनकि कलियुगका मनुष्यहरूमा पारमार्थिक तथा आध्यात्मिक विकास ल्याउने सनातन अध्यात्म दर्शनका ज्ञान विज्ञानका विषयहरू सहज तथा सरल र सन्तुलित तथा व्यवस्थित ढङ्गले प्रवाहित केवल सद्गुरु तथा सिद्ध योग ध्यान गुरुहरूको सानिध्यमा रहेर मात्र सम्भव हुन सक्छ। यसकारण गुरुकुलबाट योग ध्यानका ज्ञान विज्ञान हासिल गर्नु तथा निरन्तर सद्गुरुहरूको सानिध्यमा रहनु अत्यावश्यक हुन्छ। तसर्थ यो सवालको सन्दर्भमा जवाफको निचोड रहेको छ कि आफूले योग ध्यान साधना गर्नुको उद्देश्य सांसारिक जीवनमा सुखको प्राप्ति र दुःखहरूबाट निवृत्ति तथा चुनौतीहरूबाट मुक्तिका लागि हो भने योग ध्यान सिकाउने व्यावसायिक संस्थाहरूबाट योग ध्यान सिकाउने प्रशिक्षकहरूको सामान्य प्रशिक्षणमा योग ध्यान साधनाका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान हासिल गर्न सकिन्छ। तर यदि योग ध्यान साधना गर्नुको उद्देश्य सांसारिक जीवनमा सुख प्राप्ति र दुःखहरूबाट निवृत्ति तथा चुनौतीहरूबाट मुक्तिका साथसाथ आफ्नो पारमार्थिक तथा आध्यात्मिक जीवनको विकासका लागि हो भने योग ध्यान सिकाउने गैर नाफामूलक गुरुकुलहरूबाट सद्गुरु तथा सिद्ध गुरुहरूको सानिध्यमा रहेर योग ध्यान साधनाको सैद्धान्तिक तथा व्यावहारिक ज्ञान हासिल गर्नुपर्दछ अनिवार्य रूपमा। धन्यवाद। हरि ओम। शिवोहम।